बिहान पनि हामी माधव नेपालज्यूकोमा थियौँ। उहाँले 3टा कुरामा एक किसिमले ठाडो जवाफ दिनुभयो। अब त्यसका पछाडि जे जस्तै कुरै कारण भए पनि वास्तवमा राजीनामा गर्नु हुँदैन थियो। सांसद पदबाट राजीनामा चाहिँ आवश्यक थिएन। त्यो चुनावी सफलता, त्यसपछि सरकार गठनमा सफलता र त्यस सरकारले गरेका कामका सफलताहरूले हाम्रा विरोधीहरू धेरै कुराहरू सम्झाउने प्रयत्न गर्नुभयो साथीहरूले। ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। भने पनि ती 3वटा लाए पनि पुग्ने गरी पूर्व बन्दोबस्त भइसकेको छ। हामीले उपलब्धि हासिल गऱ्यौँ, हामीले सफलता प्राप्त गऱ्यौँ, हामीले सरकार बनायौँ। उहाँहरू अस्तित्व रक्षाका लागि हामीले गरेका कामहरू जेलमा पार्ने, हाम्रा कामहरूलाई बदनाम गर्ने, यस प्रकारको काम प्रारम्भमा म सम्पूर्ण ज्ञात सहयोगी हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र यस बिचमा कोभिडको कारणले, पानी पहिरोको कारणले जुन जनताको क्षति भएको छ त्यसमा जसको जीवन गएको छ उहाँप्रति श्रद्धा सुमन, जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना र पीडितहरूप्रति उहाँहरूको पीडामा साझेदारी जनाउन चाहन्छु। हामी सरकारमा हुँदा हामीले जनताका समस्याहरू समाधान गर्ने, जनतालाई तिर मर्का पर्न नपाओस् भनेर ध्यान दिने, त्यसैमा त्यसलाई न्यूनीकरण गर्न वा हटाउन प्रयास गर्ने, यी सबै कामहरू गऱ्यौँ। कोभिडको सामना गर्न प्रयास गऱ्यौँ र केही पनि नभएको ठाउँबाट अब सबैले खोप लगाउन पाउने स्थितिमा हामीले पुर्याएको छौँ। खोप दिने दक्ष जनशक्ति, खोप लगाउने स्थानहरू, केन्द्रहरू, तदनुसारको प्रबन्ध र सबै नेपालीलाई पुग्ने गरी त्यो प्रबन्ध गरी हामीले लगातार खोप लगाउन पुग्ने गरी गरिसकेका छौँ। त्यसकारण अब कसैले प्राथमिकता खोप भने पनि ती 3वटा लाए पनि पुग्ने गरी पूर्व बन्दोबस्त भइसकेको छ। त्यसर्थ अब त्यस्तो जोड दिइरहनुको खास अर्थ छैन, किनभने समस्या एक ढङ्गले एकै दिन लगाउन सकिँदैन, क्रमशः लगाउने हो। यो क्रमशः लगाउने व्यवस्था भइसकेको छ। यतापट्टि अब म धेरै गइरहन चाहन्न, किनभने हामीले बाढी पहिरो पीडितहरूलाई उद्धार गर्ने काम, राहत पुर्याउने काम र प्रारम्भिक पुनर्निर्माणका लागि पनि 50,000 नगद र आवश्यक पर्ने जति जस्ता पाता उपलब्ध गराएका छौँ। त्यसो हेरेर अब यो समस्याको रूपमा रहिरहेको अवस्था पनि छैन। त्यसलाई हामीले समाधान गर्ने बाटो समातिसकेका छौँ। जे होस्, हामीले सरकारमा हुँदा गर्व गर्न लायकका काम गरेका छौँ र देशलाई विकासको गतिमा अगाडि बढाउने सन्दर्भमा, सुशासनमा लाने सन्दर्भमा, लोकतान्त्रिक प्रणालीलाई प्रक्रिया सम्मत ढङ्गले अगाडि लाने कुरामा, संविधान र कानुन सम्मत ढङ्गले अगाडि लाने कुरामा, लोकतान्त्रिक प्रणालीका बहुदलीय व्यवस्थाका मूल्य मान्यताहरू अनुरूप अगाडि बढाउने कुराको सन्दर्भमा, देशका राजनीतिक समस्या समाधान गर्ने सन्दर्भमा धेरै महत्त्वपूर्ण र युगान्तकारी काम गरेका छौँ। देशका राजनीतिक समस्या, आन्तरिक समस्याहरूको समाधान, बाह्य सम्बन्ध विस्तार
बाह्य सम्बन्ध, छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र सुदृढीकरण यी सब काम गरिरहेका हामीले उपलब्धि हासिल गऱ्यौँ, हामीले सफलता प्राप्त गऱ्यौँ, हामीले सरकार बनायौँ। सरकारमा गएर अत्यन्तै राम्रा कामहरू गऱ्यौँ, सफलतापूर्वक अगाडि बढ्यौँ। राजनीतिक दलहरूलाई आफ्नो अस्तित्वको रक्षा गर्न पर्ने, नत्र भने उहाँहरूको हाम्रा कामहरूलाई ओझेल नपार्ने हो भने, हाम्रा कामको चर्चा गर्ने हो भने, हामीले गरेका कामहरू ठिकै छन् भन्ने हो भने उहाँहरूको अस्तित्वको अर्थ नहुने हो। त्यसकारण उहाँहरू अस्तित्व रक्षाका लागि हामीले गरेका कामहरू ओझेलमा पार्ने, हाम्रा कामहरूलाई बदनाम गर्ने, यस प्रकारको काम गर्न थाल्यो। र यस काममा प्रतिक्रियावादी शक्तिहरूले आफू मात्रै होइन, हाम्रो भित्रै व्यक्तिहरूका महत्त्वकांक्षामा हावा गर्ने, महत्त्वकांक्षाहरूलाई जगाइदिने र सुझाइदिने, उल्काइदिने, त्यस प्रकारका कामहरू जहिले पनि कम्युनिस्ट पार्टी अगाडि बढ्छ तब प्रतिक्रियावादी शक्तिहरू एकजुट भएर त्यहाँभित्र अन्तर्घात गर्छ। 51 सालमा हामीले प्रमुख पार्टीको हैसियत प्राप्त गऱ्यौँ। प्रमुख पार्टीको हैसियत प्राप्त गरेर 9 महिना सरकार चलाउने मौका पायौँ। त्यो सरकार, त्यो सफलता, त्यो चुनावी सफलता, त्यसपछि सरकार गठनमा सफलता र त्यस सरकारले गरेका कामका सफलताहरूले हाम्रा विरोधीहरू जसले गर्दा नेकपा एमालेको तत्कालीन सरकारलाई नडाली नहुने अवस्था प्रतिक्रियावादीहरूका त्यस बेला पनि हामीले देखाएका छौँ हामी कसरी सरकारबाट हट्न, कस्ता घटनाक्रमहरू भयो। म त्यतापट्टि अहिले गइरहन चाहन्न, त्यतापट्टि गइरहने अहिले आवश्यकता पनि छैन र अहिले त्यस्तो समय पनि छैन। तसर्थ म के मात्रै भन्न चाहन्छु भने त्यसपछि पनि हाम्रो पार्टी फुट्यो। एउटा देशभक्त पार्टी, राष्ट्रियताका निम्ति लडेर आएको, राष्ट्रियताका निम्ति बलिदान गरेर आएको, सङ्घर्ष गरेर आएको पार्टीलाई देशद्रोहीको बिल्ला राष्ट्रवादको झन्डा उठाए, नकली झन्डा उठाए, पार्टीलाई बदनाम गर्ने काम आफ्नै पार्टी। प्रोभोकेसन यस्तो गरेको कि हामीले त्यस प्रोभोकेसनलाई पाउन सक्यौँ र पार्टी विभाजन हुने स्थितिमा पुग्यो। यदि पार्टी विभाजन नभएको भए त्यसै बेला हामी बहुमत ल्याउने स्थितिमा एकपछि अर्को खेलहरू, एकपछि अर्को आम कार्यकर्ताले त्यो मेरो पाउँदै मान्छेले एकातिरको ध्यान अर्कातिर लगिरहेका त्यस्तोमा मान्छे झुकिन्छ। कसरी झुकिन्छ हिजो पनि हामीले बोलेको छौँ। हाम्रो राजनीतिक साङ्गठनिक जीवनमा यति अप्रिय घटनाहरू पनि घट्दैछन्। हिजो मात्रै हामीले देख्यौँ हाम्रो पार्टीको निर्णय विपरीत विपक्षी दलको नेताको समर्थनमा मतदान गर्ने, यही नेकपा एमाले भित्र रहेका कतिपय व्यक्तिहरूले यो काम गर्नुभएको छ। यो पार्टीको राजनीतिक साङ्गठनिक जीवनमा यो अक्षम्य अपराधको कोटीमा पर्ने विषय हो। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। आज सुरु भएर भोलिसम्मको लागि स्थगित भएको छ। यो बैठक पार्टीभित्र लामो समयदेखि चलेको छलफल जेठ 23 गते पार्टी अध्यक्षले गर्नुभएको आह्वान र अस्ति असार 27 गते हामीले गरेको 10 बुँदे प्रस्तावको भावना अनुसार
हामीले यसलाई 2075 साल जेठ 3 पूर्वको अथवा जेठ 2 को सिलसिलामा जोडेका छौँ। त्यस अर्थमा जेठ 3 गते 2 र 3 गते चाहिँ केन्द्रीय कमिटीको 9औं बैठक बसेको थियो। अहिले यो बैठकलाई हामीले 10औं नामाकरण गरेका छौँ। अर्थात् 10 बुँदे प्रस्तावको कार्यान्वयन सुरु भइसकेको अवस्था छ पहिलो। दोस्रो, आजको बैठकले त्यो प्रस्तावलाई अनुमोदन गरेको छ। अस्ति स्थायी कमिटीले पनि अनुमोदन गरेकै थियो। केन्द्रीय कमिटीले समेत यसलाई अनुमोदन गरेर कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले पछिल्लो राष्ट्रिय राजनीतिक घटनाक्रम र विशेष गरेर हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने क्रममा संसदभित्र देखिएका परिदृश्यहरू र त्यसले नेकपा एमालेको जीवनमा पारेका प्रभावहरू, यसका विविध आयामहरूको बारेमा चर्चा गर्नुभयो। हामीले यी समग्र घटनाक्रमलाई नेपालले हासिल गरेका अग्रगतिका प्रयासहरू माथिको एक खालको धक्काको रूपमा हामीले लिएका छौँ। त्यस अर्थमा हिजो पार्टीका कतिपय साथीहरूले, सांसदहरूले पार्टी निर्णयको अवज्ञा गर्दै फ्लोर क्रस गर्ने र शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नुभयो, पार्टी अनुशासनको दृष्टिले, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले, जनताको भावनाको दृष्टिले, सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत काम भएकोले ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। बैठक भोलि 3 बजे यही ठाउँमा फेरि बस्नेछ। कति दिन स्पष्टीकरण र स्पष्टीकरण 24 घण्टाको स्पष्टीकरण हामीले मागेको छौँ। हस्, अब भोलि भेट भएन भने आज स्पष्टीकरणको फर्दर के हुन्छ? होइन, स्पष्टीकरण आइसकेपछि स्पष्टीकरणमा प्राप्त हुने जवाफको आधारमा पार्टीले गर्ने चाल्ने कदम, लिने निर्णय चाहिँ यो स्पष्टीकरणले तय गर्छ। अहिले त स्पष्टीकरणको मात्रै कुरा होइन। 10 बुँदेले आफ्नो सरकार ढालेर विपक्षीलाई मत देऊ, पार्टीको निर्णय अवज्ञा गर भन्छ र भन्दैन नि। त्यसले त पार्टीलाई एकताबद्ध बनाउने नै हो 10 बुँदेको स्पिरिट चाहिँ। त्यस कारणले त्यो गलत हो। उहाँहरूले जे गर्नुभयो त्यही हिसाबले हामीले जेठ 2 गतेको निरन्तरताको हो यो बैठक। हामीले केही निर्णय गरेका छैनौँ। हजुर, जेठ 2 को निरन्तरता हो यो बैठक। यो होइन, नयाँ जेठ 3 गते पार्टी एकता गरिसकेपछि त्यो 9औं बैठक सकिएको थियो। हो, पार्टी एकता गर्ने निर्णयको अनुमोदन गर्दै केन्द्रीय कमिटीको 9औं बैठक सकिएको थियो। अहिले हामीले 10औं बैठक हाल्यौँ। अब हिजो बिहानसम्म पनि तपाईँले देख्नुभयो, हामीले यो 10 बुँदेको आधारमा पार्टीलाई एकताबद्ध बनाएर लैजानका निम्ति अथक प्रयत्न गरेका हौँ। हिजो बिहान पनि हामी माधव नेपाल जुगोमा थियौँ। त्यहाँ उपस्थित हामी सबैले 10 बुँदे सहमतिको स्पिरिटलाई स्वीकार गर्दै एकताबद्ध भएर अगाडि बढ्नको निम्ति हामीले उहाँलाई आग्रह गऱ्यौँ। उहाँले 3टा कुरामा एक किसिमले ठाडो जवाफ दिनुभयो। एक, यो 10 बुँदे सहमतिका कैयौँ विषयहरूमा म सहमत छैन। दोस्रो, म कङ्ग्रेसलाई विश्वासको मत दिने मेरो पूर्व वचनबाट पछाडि हट्न सक्दिनँ। र तेस्रो, जुन कमिटीमा म अल्पमतमा छु त्यो कमिटीमा गएर त्यसको संस्थागत निर्णय माग्दिनँ। उहाँले यसरी प्रस्तुत हुनुभयो। धेरै कुराहरू सम्झाउने प्रयत्न गर्नुभयो साथीहरूले। अब त्यही प्रयत्न, सम्झाइ बुझाइ र त्यसभित्र चलेका मतभिन्नताको परिणाम पछि भीमरावले राजीनामा दिने तहसम्म पुग्यो। अरू साथीहरू 11 जना साथीहरूले मतदानमा अनुपस्थित हुने स्थिति सिर्जना भयो। हाम्रा प्रयासहरूले माधव नेपाललाई फर्काउन नसकेको, 10 बुँदे सहमतिको स्पिरिट अनुसार हिँडाउन नसकेको चाहिँ यथार्थ हो। अरू कुराहरू हामी पछाडि गर्छौँ। उहाँले
अब त्यसका पछाडि जे जस्तै कुरै कारण भए पनि वास्तवमा राजीनामा गर्नु हुँदैन थियो। पार्टीभित्र समस्याहरू उत्पन्न हुन्छन्, कहिले नेताहरूसँग गम्भीर विमतिहरू पनि हुन्छन्, तर त्यसलाई भित्र बसेरै छलफल गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। सांसद पदबाट राजीनामा चाहिँ आवश्यक थिएन, त्यो गर्नु हुँदैन थियो उहाँले भन्ने लाग्छ।